पूर्णमदः पूर्णमिदं नमस्कार। भक्ति संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। भक्ति दर्शन टेलिभिजनमा प्रत्येक साता हामी कला साहित्य संगीत र विशेष गरी भनौँ आध्यात्मिक क्षेत्रमा सम्बन्ध राख्ने र त्यसमा क्रियाशील व्यक्तित्वहरूलाई यस कार्यक्रममा अतिथिका रूपमा निम्त्याएर उहाँहरूका विचारहरूलाई प्रस्तुत गर्ने गर्दछौँ। र आज पनि त्यस्तै लोकप्रिय सबैले बुझ्नुभएको सुन्नुभएको लामो समयदेखि त्यसप्रति चासो राख्दै आउनुभएको एउटा त्यस्तै विषयवस्तु र संस्थासँग सम्बन्धित विचारलाई मैले लिएर आएको छु। विषय प्रसङ्गलाई सुरु गरिहालौँ। आज विशेष गरी नेपाल मानव धर्म सेवा समितिका गतिविधि र मानव धर्म सेवा समितिका उद्देश्यहरू र यस संस्थाले लिएका लक्ष्यहरू र अहिले गरिरहेका क्रियाकलापहरूसँग केन्द्रित रहेर आजको कार्यक्रमलाई हामी अगाडि बढाउनेछौँ। र आज हामीसँग त्यसका विषयवस्तुहरूका बारेमा आधिकारिक जानकारी दिनका लागि नेपाल मानव धर्म सेवा समितिका ठाकुर प्रसाद पौडेल उहाँ अध्यक्ष हुनुहुन्छ। उहाँलाई हामीले स्टुडियोमा निम्त्याएका छौँ। स्वागत गरौँ। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। अत्यन्त व्यस्त हुनुहुन्थ्यो, मैले व्यस्तताका बावजुद यहाँलाई कार्यक्रममा आमन्त्रण गरेँ। अहिले तत्काल नेपाल मानव धर्म सेवा समितिले कस्तो गतिविधि गर्दैछ, खास व्यस्तताको स्वरूप अलिकति बताइदिनुहोस् न हामीलाई। नियमित गतिविधिहरू त सधैँ भइरहेका छन्। हजुर। प्रत्येक शनिबार हाम्रा अधिराज्यभरि हुने आश्रमहरूमा सत्सङ्ग कार्यक्रम, यो नियमित कार्यक्रम र अहिले विशेष हाम्रो कार्यक्रम विराट सत्सङ्ग समारोह यही फागुनको 8 र 9 गते जनकपुरमा सम्पन्न हुँदैछ। त्यसमा श्री सतपालजी महाराजजीको समेत उपस्थिति रहनेछ र देश विदेशका आध्यात्मिक पाहुनाहरूको त स्वत नै उपस्थित हुने गर्दछ। र यो कार्यक्रम भनेको विराट वृहद हो र यसै गरी हाम्रो विगतमा पनि नारायणघाटमा फागुन महिनामै यो विराट सत्सङ्ग समारोह सम्पन्न भएको थियो र नेपाल सरकारका मुख्य सचिवजीको पनि त्यहाँ उपस्थिति रहेको थियो। र हाम्रो एउटा आध्यात्मिक सत्सङ्ग प्रवचनको साथमा केही सामाजिक गतिविधिहरू सामाजिक कार्यहरू पनि गर्ने यो मानव धर्म सेवा समितिले गरिआएको छ र नगर सफाइको कार्यक्रम हाम्रो मुख्य सचिव लीलामणि पौडेलज्यूको उपस्थितिमा प्रात नगर सफाइको कार्यक्रम रहेको थियो र त्यो नगर सफाइको कार्यक्रमले नारायणगढ क्षेत्रमा रहने जति पनि सरकारी कार्यालयहरूका कर्मचारीहरू हाकिमहरू सबै प्रभावित हुनुभयो र उहाँहरूले पनि एउटा आध्यात्मिक गतिविधि यसरी सामाजिक सेवाको साथमा जोडेर लिएर जानुभएको यो अत्यन्त हामी त प्रभावित भयौँ। अत्यन्त राम्रो लाग्यो हामीलाई। हामीले नगर सफाइ कसरी गर्नुपर्छ यो अहिलेसम्म हामीले सोचेका पनि थिएनौँ तर हजुरहरूले हाम्रो मुख्य सचिवजीलाई पनि निम्त्याउनु भयो। हजुरहरूका यत्र हजारौँ भक्तहरू चाहिँ नि स्वयं लागेर यो सफाइ कार्यक्रम गर्नुभयो, बडा प्रभावित छौँ हामी भनेर यसरी प्रतिक्रिया पनि उहाँहरूले दिनुभयो। भनेपछि यही किसिमको स्वरूपको यही स्वरूपको कार्यक्रम अब जनकपुरमा पनि अब यस्तै विराट स्वरूपकै कार्यक्रम जनकपुरमा हुँदैछ। ठिक छ। अब यो नेपाल मानव धर्म सेवा समितिको संस्थागत परिचय सँगसँगै अब विभिन्न गतिविधिको सक्रियताको विषयमा म बिस्तारै प्रश्न लक्षित गर्न चाहन्छु। नेपाल मानव धर्म सेवा समितिको मूल लक्ष्य चाहिँ के हो खास? अब यसको मूल लक्ष्य अलिकता त हामीलाई यो संस्थाको जुन नाम छ यो नामले पनि धेरै कुरा उजागर गर्दछ। नेपालमा दर्ता गरिएको छ त्यस कारणले नेपाल मानव धर्म, मानवले मान्नुपर्ने वास्तविक धर्म के हो, धर्म कसरी हुन्छ त, फुलपाती चढाउँदैमा धर्म हुन्छ कि त्यसका अरू पनि केही पक्षहरू छन्, वास्तवमा मानवको धर्म के हो यसलाई उजागर गर्दछ र यसले सेवा पनि गर्दछ। त्यस कारणले यो सेवा शब्द पनि जोडिएको छ र सेवा त सेवालाई चाहिँ हाम्रो धर्मशास्त्रले पनि त्यत्तिकै फोकस गरेको विषय हो र समिति एउटा सङ्घ संस्था समिति हो र यसले वास्तवमा मानव मानव बिचमा जुन दूरी छ अहिले एक पक्ष र अर्को पक्षको बिचमा दूरी छ, एक जाति र अर्को जातिको बिचमा जुन दूरी छ, एक भाइ र अर्को भाइको बिचमा जुन दूरी छ, त्यो दूरीलाई समाप्त पार्ने र एउटा सद्भावना ल्याउने र विश्व बन्धुत्वको भावनालाई विकसित गर्ने हामीले त्यति बेला राम राज्यको कल्पना पनि गर्न सकिन्छ। अहिले हालाकि
हाम्रा आश्रमहरुका कम्पाउन्डहरुमा रामराज्य आएको होला त्यसला समाजमा विस्तारै जाँदै होला र यसरी नेपाल मानव धर्म सेवा समितिले मानव मानव बीचमा विश्व बन्धुत्व एवं भाइचाराको विकास गर्ने मेन उद्देश्य मेन लक्ष्य यही रहेको छ। अब यही प्रसङ्गमा कुरा जोड्दाखेरि के हुन्छ भने अब धर्म भनेर अब भक्तिभावलाई जोड दिने एउटा किसिमको संस्कार पनि छ, धर्म भनेर कर्मलाई जोडेर सेवामुखी कार्यक्रममा लाग्ने एउटा संस्कार पनि हामी बिचमा छ। खास गरी यहाँले आफूले अब मानव धर्म सेवा समिति अब यो नामबाटै स्पष्ट त हुन्छ मानव धर्म सेवा पनि जोड्नु भएको छ, त्यसकारण धर्म र सेवाको अन्तर सम्बन्ध कस्तो हुन्छ र हुनुपर्छ? यो बहुत गहन प्रश्न हजुरले गर्नुभयो। वास्तवमा धर्म र सेवाको चाहिँ नि सम्बन्ध के हो त, यो हजुरको प्रश्नदेखि पनि मलाई साह्रै प्रसन्न लागेको छ। यहाँलाई धन्यवाद। वेद व्यासले जब चाहिँ नि त्यत्रो चाहिँ नि विशाल पुराणहरूको रचना गर्नुभयो नि, 18 पुराणको रचना गरिसकेपछि जस्तो चाहिँ नि हरेक कुराको एउटा कन्क्लुजन हुन्छ र उहाँले अब कन्क्लुजन के निकाल्ने त भनेर चाहिँ नि कन्क्लुजन निकाल्दाखेरि उहाँले के लेख्नुभएको छ भनेदेखि एउटा श्लोक तयार गर्नुभएको छ। अष्टादेशु पुराणेषु व्यासस्य वचनम् द्वयम् परोपकार पुण्याय पापाय परपीडनम्। अष्टादेशु पुराणेषु 18 पुराणको रचना गरिसकेपछि व्यासस्य वचनम् द्वयम् व्यासका दुईवटा वचनहरू मूल रूपमा आए, ती के आए त भन्दा परोपकार पुण्याय पापाय परपीडनम्। परोपकार गर्नु पुण्य हो र अरूलाई पीडा दिनु पाप हो भनेर चाहिँ कुरा आयो। परोपकार त कसैको सेवा नगरिकन त हुँदैन, कोही चाहिँ नि छटपटिरहेको छ त्यहाँ चाहिँ नि आफूले चाहिँ नि केही योगदान दिन सकिएन भनेदेखि त त्यहाँ त पुण्य त भएन। र परोपकार पुण्याय, अरूको उपकार गर्नु पुण्य हो र अरूलाई पीडा दिनु पाप हो। र यसरी उहाँले एउटा निचोड निकाल्नुभयो, जसरी चाहिँ नि एउटा गाईको बाछीबाट चाहिँ नि निचोडमा हामी पुग्दै जाँदाखेरि के कल्पना गर्न सकिन्छ भने खारेको घिउ, ती गाईलाई बिस्तारै खारेको घिउ हुन्छ नि, त्यसमा धेरै कुराहरू धेरै तत्त्वहरू पाइन्छ। हामीले गाईबाट गोबर पनि पाइएला, गहत पनि पाइएला, धेरै कुराहरू पाइन्छ, तर अझ चाहिँ महत्त्वपूर्ण तत्त्व भनेको त्यहाँनिर गएर पाइन्छ। यसै गरी वेद व्यासले पनि यो सेवालाई परोपकारलाई अनि मात्रै पुण्य भन्नुभएको छ। र हामीले एउटा आफ्नो आफ्नो संस्कार हो, आफ्नो आफ्नो पद्धति हुनसक्ला, पूजापाठका विभिन्न पद्धतिहरू हुनसक्लान्, तर परोपकारमा गएर सबै समाज एक ठाउँमा चाहिँ एकत्रित हुन सक्नुपर्दछ। तर अहिलेको समयमा हामीले एउटा कुरा त स्वीकार्न सक्छौँ या सक्दैनौँ, म पनि अलिकति दुधारमा छु, यहाँलाई नै सोध्न चाहन्छु। मानवले धर्मलाई एउटा आराधनाको विषयवस्तुलाई चाहिँ अत्यधिक महत्त्व दिएको देखिन्छ, कि हामी यति बेर स्वीकार्न सक्छौँ मानव समुदायले धर्मलाई सेवाको रूपबाट त्यति जति सक्दो गर्नुपर्ने हो त्यो रूपबाट उसले गरेको छैन, जसको कारणले समाजमा अहिले पनि एक प्रकारको द्वेष अभाव होइन लगायतका समस्याहरू समाजले भोगिरहेको छ। यो समाजले समस्या भोग्नुको पछाडि पनि कारण त्यही रहेको छ, जस्तो चाहिँ कृष्ण भगवान्ले पनि राजनीति त गर्नुभएको छ, त्यहाँ कृष्ण भगवान्ले पनि आफ्ना नीतिहरू त्यहाँ चाहिँ शान्ति प्रस्तावहरू लिएर पनि जानुभयो, महाभारतको युद्ध नहोस् भन्नका लागि उहाँले धेरै प्रयत्न गर्नुभएको छ, तर त्यहाँ त्यो हुन सकेन, त्यो बेग्लै कुरा हो। तर हरेक कर्महरू वास्तवमा चाहिँ अध्यात्मसँग गएर जोडिन्छ। राजनीति गर्नेले पनि सेवाको भावनाबाट राजनीति गर्छ भनेदेखि त्यहाँ समस्याको समाधान हुन्छ। आफ्नो पार्टीको स्वार्थमा, आफ्नो परिवारको स्वार्थमा, आफ्नो व्यक्तिगत स्वार्थमा, आफ्नो सम्मानको स्वार्थमा जहाँ राजनीति गरिन्छ त्यहाँ चाहिँ समस्याहरू जन्मिरहन्छन्। र यो लामो हाम्रो नेपालले भोगिरहेको, नेपाली जनताहरूले भोगिरहेको यो लामो परिणति यो के हो त भन्दाखेरि, यो केवल चाहिँ सेल्फिस स्वार्थीपनाको परिणामले आफ्नो पार्टीदेखि माथि उठ्न नसक्ने, आफ्नो परिवारदेखि माथि उठ्न नसक्ने, आफ्नो सम्मानदेखि माथि उठ्न नसक्ने र आफू हावी कसरी बन्न सकिन्छ त्यति मात्रै चिन्तन गर्ने, यही कारणले चाहिँ यो दुर्गति हजुर हामीले भोगिरहेका छौँ। नभए संविधान लेख्नलाई धेरै टाइम लाग्ने र यहाँ विद्वानको कमी छ र छैन नि, तर यहाँ त विचारको कमी मात्रै रह्यो, विचारमा अत्यन्त कन्जुसै गरियो। र विचारमा कन्जुसै गर्दाखेरि के हुन्छ भनेदेखि, विचारमा कन्जुसै गर्दाखेरि महाभारतको समयमा कृष्ण भगवान्ले पाण्डवहरूको लागि 5 गाउँ मात्रै मागेर जानुभएको थियो, तर 5 गाउँ दिन पनि एउटा सुईको नोक राख्ने ठाउँ पनि मैले दिन सक्दिनँ भनेर दुर्योधनले भनेपछि युद्ध भयो।
र यत्रो चाहिँ नि जनताको सेवा गर्छौ भनेर चाहिँ नि कोही आएको छ भने देखि त्यो सेवा भावले गर्ने हो भने देखि संविधान दिनलाई पनि समय लाग्दैन कन्जुसै भइरहेको छ आफू चाहिँ नि आफूले सम्मान कसरी पाउने आफू हाबी कसरी बन्ने आफ्नो पार्टीको स्वार्थ कसरी पूरा हुन्छ यतिमा चाहिँ नि सीमित स्वार्थले गर्दाखेरि सारा नेपाली जनताहरूले दुःख पाइरहेका छौँ हजुर हामीले पनि यो भोग्नु परिरहेको छ भनेपछि समग्रमा हामीले अहिलेको अवस्थामा यो कुराकानीबाट के बुझ्नुपर्ने अवस्था देखियो भने होइन सबैले भोगेकै हो यहाँ हामीले बुझाए र मात्रै बुझ्ने कुरा त होइन तथापि एकपल्ट महसुस गरिरहेका छौँ मान्छेले आफ्नो स्व अस्तित्वलाई गुमाएको अवस्था पनि हो म को हुँ भनेर बोध नगरेको र आफ्नो कर्तव्य के हो भनेर नचिनेको र अन्तर आत्माबाट चाहिँ परिणाममुखी काम गर्ने कुरा भन्दा पनि त्यसलाई चाहिँ आफ्नो व्यक्तिगत फाइदामा कसरी ल्याउने भन्ने कुराले यो वास्तविक जुन धर्म भन्ने छ नि त्यो धर्म चाहिँ बिस्तारै त्यसले अलिकति गलत धर्मको मर्मलाई बुझ्न सकिएको अवस्था छैन त्यसो भए खास मानव धर्म चाहिँ के हो त अब हामीले अलिकति यसलाई निचोड दिँदै जाउँ न एउटा उठाएको विषयवस्तुलाई मानव धर्म वास्तवमा भगवान्ले जब चाहिँ मनुष्यको सृष्टि गर्नुभयो सृष्टि गरिसकेपछि एउटा धर्म पनि साथमा दिएर पठाउनु भएको छ र त्यो धर्मले धारण गरेको छ र हजुर जीवित हुनुहुन्छ त्यो धर्मले धारण गरेको छ र म पनि जीवित छु र यसलाई हाम्रो धर्मशास्त्रमा मानव धर्म भनेर पनि उल्लेख गरेको पाइन्छ सनातन धर्म भनेर पनि उल्लेख गरेको पाइन्छ यी दुईवटा शब्दहरू हामीले पाउन सकिन्छ र जति पनि यी अरू धर्मका नामहरू आएका छन् यी पछि राख्दै गइयो त्यसमा आपत्ति विपत्तिका कुरा पछि गरौँला त्यसलाई बिचमा म एउटा सानो कुरा यहीँ थपिहाल्छु अझै त्यसलाई स्पष्ट हुन्छ जस्तो लाग्यो भनेपछि मानव धर्म र सनातन धर्मको फरकपनको कुरालाई पनि हामीले कसरी बुझेका छौँ अथवा त्यसको बुझाइमा केही कमी छ कि त्यसलाई अझ त्यसैलाई थपेर मानव धर्म स्पष्ट पारिदिनु होला सनातन धर्म र मानव धर्म एउटै धर्म हो र मानव धर्मभन्दा अझ प्रष्ट बुझाउन सजिलो हुने हामी मानव हौँ त मानवहरूको कर्तव्य के हो मानवहरूको कर्म के हो मानवले वास्तवमा गर्नुपर्ने धर्म के हो यी कुराहरूलाई प्रष्ट सिधै रिलेटेड हुन्छ र यो हिसाबले चाहिँ नि मानव धर्म भनेर हाम्रो सब हामीले धर्मशास्त्रमा पनि मानव धर्मलाई यो शब्द पनि पाउन सकिन्छ र सनातन धर्म भनेर पनि पाउन सकिन्छ पर्यायवाची भयो पर्यायवाची नै हुने यी पर्यायवाची हुने एकदम र यो अब यहाँभित्र गरिने कर्महरू मानवको हितमा गरिने सम्पूर्ण कर्महरू नै मानव धर्म ती चाहे भौतिक होलान् ती चाहे आध्यात्मिक होलान् ती चाहे सामाजिक होलान् अब हाम्रा कार्यक्षेत्रहरू त विशाल छन् विरत छन् र मानव धर्मले एउटा के पनि उजागर गर्दछ भनेदेखि मानवको विकास भौतिक विकास मात्रै हुनु मानवको विकास होइन आध्यात्मिक विकास हुनु मात्रै पनि मानवको विकास होइन जसरी हामी हाम्रा दुवै खुट्टाहरू ठिक प्रकारले एक्सनमा तयार छन् भनेदेखि हामीले जति पनि पर्फर्मेन्स गर्न सकिन्छ जति पनि हिँड्न सकिन्छ हिमाल चढ्न पनि सकिन्छ तर एउटा खुट्टा बलियो भयो एउटा खुट्टा कमजोर भयो भने हामी हिमाल चढ्ने कुरा चाहिँ त्यो कल्पना मात्रै गर्दा हुन्छ त्यसलाई साकार बनाउन सकिँदैन र मानव धर्मले चाहिँ नि भौतिक र आध्यात्मिक दुवै पाटो बलियो भयो भनेदेखि त्यो मनुष्यको बल्ल समग्र विकास भयो र उसले चाहिँ नि अध्यात्मको पनि आध्यात्मिक क्षेत्रमा भौतिक क्षेत्रमा दुवै क्षेत्रमा उन्नति गर्न सक्दछ र दुवै क्षेत्रमा उन्नति गर्नु नै मानवको कर्म हो कर्तव्य हो भनेर यसरी चाहिँ मानव धर्मले बुझाउँछ भनेपछि समग्रमा आफ्नो कर्तव्य आफ्नो जिम्मेवारी समाजप्रति आफ्नै आफू जस्तै मानवप्रतिको कर्तव्य जिम्मेवारी दायित्व बोध गरेर त्यो कुरामा एकदमै स्पष्टसँग अगाडि बढ्ने व्यक्तिले जुन भूमिका निर्वाह गर्छ त्यही नै वास्तविक मानव धर्म हो हजुर अत्यन्त अब आराधना पनि गरिन्छ नि एक प्रकारको त्यो आराधना र त्यो कर्तव्य दुईवटा कुरालाई चाहिँ कसरी जोड्ने फेरि किनभने कर्तव्य पनि एउटा महत्त्वपूर्ण धर्म भयो जिम्मेवारी कर्तव्य इमान्दारीपूर्वक आफ्नो जिम्मेवारी पुरा गर्नु र अर्को आराधना पनि त्यसमा जोडिएको कुरा छ यो दुइटै सँगसँगै लानुपर्ने कुरा हो कि अथवा आराधना भनेको चित्त बुझाउने कुरा मात्रै हो कि धर सेवा नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो त मैले सानो दृष्टान्त जोड्न चाहेँ यहाँनिर स्वामी विवेकानन्दको समयमा प्रायः चाहिने आध्यात्मिक व्यक्तित्वहरू मन्दिरहरूको आश्रमहरूको आसपासमा बढी उहाँहरूको चाहिने जमघट हुन्छ र त्यस्तै एउटा मन्दिरको बगलमा उहाँहरूको वार्तालाप हुँदै थियो स्वामी विवेकानन्द र उहाँको साथमा अरू उहाँका अनुयायीहरू पनि थिए त्यहाँ मन्दिरमा एउटा एकजना बालक चाहिने दर्शन गर्न भनेर गए बालक गएर त्यहाँ चाहिँ फुलपाती अक्षताहरू चढाए घन्टी बजाए त्यो सबै देखेर चाहिँ बडा प्रसन्न हुनुभयो हाँस्नुभयो
कस्तो राम्रो यो चाहिँ नि हाम्रो यो सनातन संस्कृति एउटा बालक यति सानै देखि आएर चाहिँ यसरी मन्दिरमा भक्ति भाव गर्दै छ भनेर चाहिँ नि उहाँ प्रसन्न हुनुभयो अनि केही छिनमा एकैछिनमा एकजना वृद्ध व्यक्ति पनि त्यही मन्दिरमै आइपुगे उनले पनि आएर त्यसै गरी फुलपाती चढाउने शङ्खघण्टा बजाउने गरे र फर्केर गएको देखेपछि त्यति बेला चाहिँ दुःखी हुनुभयो उहाँ अनि उहाँका अनुयायीहरूले सोध्न थाले साथमा आउने जो व्यक्तिहरू थिए उनले सोध्न थाले अघि हजुर यस्तो प्रसन्न हुनुभयो एकजना बालक आएर पूजा आराधना गर्दाखेरि वृद्ध व्यक्ति आएर पूजा आराधना गर्दाखेरि चाहिँ हजुर दुःखी हुनुभयो यो के हो स्वामीजी यो त हामीले बुझ्न सकेनौँ भनेपछि अनि विवेकानन्दले के भन्नुभयो भने कुनै पनि एउटा बालकले कहीँबाट चाहिँ भक्तिको प्रारम्भ गर्नुपर्दछ उसले मन्दिरबाट प्रारम्भ गर्यो उसले फुलपाती चढायो टिका चढायो शङ्ख बजायो घण्टो बजायो ती सबै गर्यो ती सबै गर्नु ठिक हो तर ती सबै गरिसकेपछि त्यो बालकले बिस्तारै चाहिँ जिज्ञासा बढाउँछ यो हामीले चाहिँ यहाँ किन फुल चढाएका छौँ यो मूर्ति कसको राखिएको हो यो घण्ट किन बजाउँदैछौँ यो शङ्ख किन बजाउँदैछौँ यो जल किन आचमानी गर्दैछौँ हामीले यी सबै कुराहरू त्यो बालकको एउटा जिज्ञासा भन्छ उसले सोध्छ उसले सोध्छ सोधिसकेपछि चाहिँ त्यसको वास्तवमा कहाँबाट प्रारम्भ भएको थियो भन्ने कुरा चाहिँ थाहा पाउन सकिन्छ र वास्तवमा यो मानव शरीर त भगवान्ले बनाएको एउटा चाहिँ यस्तो चेतन मन्दिर हो यहीँभित्र भगवान् विराजमान हुनुहुन्छ यहीँभित्र चाहिँ नि शङ्खघण्टका अनाहत बाजाहरू छन् यहीँभित्र त्यो चाहिँ अमृत टप्किरहेको छ तर जसले त्यो ज्ञान जान्यो त्यो कला जान्यो त्यो टेक्निक जान्यो उसले मात्रै यहाँभित्र ईश्वरको साक्षात्कार गर्न सक्दछ आत्मदर्शन गर्न सक्दछ त्यो एउटा के थियो भने बाहिर साइनबोर्ड मात्रै थियो कुनै पनि पसलमा यहाँ यो यो सामान पाइन्छ भनेर लेखिएको त हुन्छ तर त्यो साइनबोर्ड हेरेर चाहिँ हामीले सामान पाउन त सकिँदैन पसल खोलिएको हुनुपर्छ त्यहाँ व्यापारी बस्नु पऱ्यो उसले सामान बेच्नु पऱ्यो अनि बल्ल सामान लिएर हामीले लाभ पाउन सकिन्छ र त्यसै गरी एकजना वृद्ध व्यक्ति पनि पूजा आजामा मात्रै सीमित रहनु चाहिँ यो चाहिँ यो दुर्भाग्य हो यतिन्जेलसम्म त उसले आत्म साक्षात्कार गर्न सक्नु पर्दथ्यो आत्माको दर्शन गर्न सक्नु पर्दथ्यो र वास्तवमा त्यो पञ्चअमृत यो पञ्चमहाभूत शरीरमा एउटा अमृतको विभाग छ त्यो अमृत कहाँबाट आउँछ त्यो जान्नु पर्दथ्यो यहाँभित्र बस्ने अनहद बाजाको धुन उसले सुन्नु पर्दथ्यो तर ऊ चाहिँ यतिमै मात्रै सीमित रह्यो यो त क्लास वान थियो क्लास टूमा ऊ जानै सकेन यो दुर्भाग्य हो भनेर भन्नुभयो र कहीँबाट भक्ति त सुरु गर्नु राम्रो कुरा हो साङ्केतिक हिसाबमा बालकहरूलाई हामीले एउटा पुस्तकमा चाहिँ एप्पलको चित्र राखेर स्याउको चित्र राखेर यो एप्पल हो यो स्याउ हो भनेर पढाइन्छ त्यहाँबाट उसले चाहिँ नि रुखमा त्यस्ता दानाहरू देखेपछि ए यो त एप्पल हो उसलाई त्यो ज्ञान हुन्छ उसको निर्णयात्मक क्षमता बढेर बढिसकेपछि तर चाहिँ किताबको एप्पलबाट त उसको पेट त भरिँदैन त्यसपछि प्र्याक्टिकलमा जानु पर्थ्यो प्र्याक्टिकलमा जान नसक्नु हाम्रो दुर्भाग्य हो साधना गरेर अर्जुनले पनि साधना गरेर कृष्ण भगवानको समयमा अर्जुन पनि कस्तो भनेदेखि युद्धको समय भइसक्यो दुवैतिरका चाहिने सेनाहरू तयार भए युद्धका विभीषिकाहरू देखिँदैछन् त्यहाँ त्यो समयमा चाहिँ नि अर्जुनलाई कृष्ण भगवान्ले अब तिमी युद्धको लागि तयार हुनुपर्छ भन्दाखेरि रथको पछाडि गएर बस्छन् रथको पछाडि गएर बसिसकेपछि म त यस्तो युद्ध गर्नुभन्दा यो रक्तरञ्जित युद्ध गरेर जितेर मैले के पाउनु छ र सबै आफ्ना बन्धु बान्धव मात्रै छन् मलाई छोडिदिनुहोस् प्रभु म यहाँबाट मलाई जान दिनुहोस् उनी भाग्न खोज्छन् त्यति बेला कृष्ण भगवान्ले सत्सङ्ग सुनाउनुहुन्छ सत्सङ्ग सुनाउने सन्दर्भमा के भन्नुहुन्छ भनेदेखि नतुमाम सक्यसे द्रष्टु मने नै बसो चक्षुषा दिव्यम ददामि ते चक्षु पश्चमे योगमेश्वरम हे अर्जुन तिमी अहिले भाग्न खोज्दैछौ तिमीले मलाई नचिन्नुको कारणले भाग्न खोज्दैछौ म एउटा समयको महापुरुष हुँ भन्ने कुरा तिमीले मलाई चिन्न सकेनौ नतुमाम सक्यसे द्रष्टु यी चर्मचक्षुले मलाई चिन्न पनि सक्दैनौ यदि मैले तिमीलाई दिव्य चक्षु दिव्य नेत्र प्रदान गरेँ भनेदेखि दिव्यम ददामि ते चक्षु पश्चमे योगमेश्वरम यदि मैले तिमीलाई दिव्य नेत्र प्रदान गरेँ भने तिमीले मलाई चिन्न सक्नेछौ चिनिसकेपछि बल्ल तिमीले निर्णय लिन सक्छौ अहिले तिमी भाग्नु स्वाभाविक हो यति कुरा गरिसकेपछि अनि चाहिँ बल्ल जिज्ञासा त्यहाँनिर जिज्ञासा बढ्यो अर्जुनको अब हजुरलाई त मैले त मामा चेला फुपू चेलाको हिसाबले चिनिराखेका थिएँ
हजुर महापुरुष हो भन्ने त मैले त कसरी चिन्ने र मलाई त थाहा छैन, अब मलाई दिव्य नेत्र प्रदान गर्नुहोस् मैले चिन्न सक्छु भने. अनि दिव्य नेत्र जब चाहिँ आत्मज्ञानको दीक्षा दिनुभयो, आत्मज्ञानको दीक्षा दिइसकेपछि साधनामा बसेका अर्जुनले विराट रूपको दर्शन पाए. विराट रूपको दर्शन पाइसकेपछि, आत्मदर्शन भइसकेपछि गदगद भएर भन्छन्, ओहो प्रभु बहुत ठुलो उपकार गर्नुभयो मलाई, मेरो जीवनमा यस्तो कहिले पनि म यो लायक त थिइनँ होला, हजुरले मेरो आँखा आज खोलिदिनु भयो. तर यो चर्मचक्षु होइन, दिव्य चक्षु खोलिदिनु भएको थियो. र त्यसपछि कृष्ण भगवानको हरेक चाहिने आज्ञामा चाहिँ अर्जुन शरीक भएर महाभारतको युद्धमा जित भयो. र त्यसरी नै हरेक कुराको चाहिँ प्र्याक्टिकल पाटोमा पुग्नु पर्थ्यो, र हामी केवल चाहिँ नि यो आराधना मात्रै गर्ने, फुलपाती चढाउनेमा मात्रै सीमित रहनु हुँदैन थियो. त्यति मात्रै कुरा हो, तर कहीँबाट प्रारम्भ त गर्नुपर्छ. ए फर एप्पल हुन्छ नै, तर क्लास टूमा क्लास थ्रीमा पनि जानुपर्छ. यो मात्रै मेरो निवेदन हो. भनेपछि आराधना पनि एउटा महत्त्वपूर्ण पक्ष जसले जागृत गराइदिन्छ, सुरुवात होइन, सुरुवात गराइदिन्छ. तर त्यो मात्रै अन्तिम लक्ष्य होइन, जसबाट सुरु गरेर पाइला चाहिँ हामीले मानव समुदायकै हितका लागि चाहिँ अगाडि बढाउनु पर्दछ. धर्म भनेको दुइटै कुराको सन्तुलन रहने हो. अर्को एउटा बडो रोचक कुरा पनि यहाँले एउटा दृष्टान्तबाट ल्याउनु भयो, त्यसलाई निष्कर्ष हामीले दर्शकलाई सुनाउनु पर्छ. जस्तो मान्छेले बाहिरी आँखाको ढकनी खोलेर मात्रै हुँदैन, अन्तर मनको जुन एउटा ढकनी हो त्यसलाई पनि खोल्नु पर्यो अवश्य होइन. त्यो चिजले चाहिँ मान्छेलाई सही बोध गराउँछ, आफू को हो र समाज के हो भन्ने कुरा. ठिक छ, यसरी गहिरेर धर्म बुझिदिएको भए सायद यो समस्याहरू हामीले भोग्नु पनि पर्दैन थियो होला. अब यही बिचमा लगभग मानव धर्म र सनातन धर्मको फरकको बारेमा जुन भ्रम थियो त्यो पनि एक ढङ्गले स्पष्ट भयो, र अर्को धर्म र सेवाको कुरालाई पनि लगभग स्पष्ट पारियो. अब यो सत्सङ्ग भन्ने कुरालाई मानव धर्म सेवा समितिले अत्यन्त जोड दिँदै आएको छ. अब किनभने अब यसका जो अभियन्ता हुनुहुन्छ, अन्तर्राष्ट्रिय स्तरकै अभियन्ता, जुन अब सनातन धर्म त परापूर्व कालदेखि चल्दै आएको एउटा धर्मको एउटा रूप हो, तर त्यसलाई चाहिँ एउटा अभियन्ताको रूपमा सद्गुरु सतपालजी महाराजले जुन विस्तार गर्नुभयो त्यो एउटा सत्सङ्गको रूप लियो. उहाँ भन्ने बित्तिकै सत्सङ्ग भन्ने शब्द जोडिएर आइहाल्छ क्या. यो सत्सङ्गलाई यो मानव धर्म सेवा समितिले कुन रूपबाट लिएको छ, खास सत्सङ्ग कस्तो हुनुपर्छ? खास सत्सङ्गले जब मनुष्यमा परिवर्तन आउँछ अनि त्यहाँनिर चाहिँ साँचो सत्सङ्ग भयो भन्ने कुरा बुझिन्छ. र सत्सङ्ग सुनाउनेका सुन्नेका भावनाहरूमा पनि धेरै कुरा भर पर्दछ. र सत्सङ्ग सुनिसकेपछि व्यक्तिमा परिवर्तन आएन भनेदेखि, अनि त्यहाँनिर सत्सङ्गमा कहीँ डिफेक्ट छ त्यो पत्ता लगाउनु पर्ने हुन्छ. कहीँ सत्सङ्गमा कमजोरी छ, हामी सत्सङ्ग त नाम दिँदैछौँ, धर्म पनि नाम दिँदैछौँ. नाम दिनलाई सबैले आफ्ना आफ्ना ठुल्ठुला डम्फु बजाउनलाई त पाइएको छ, केही फरक परेको छैन. तर चाहिँ नि सत्सङ्ग त्यो हो जुन सत्सङ्ग सुनिसकेपछि जीवनमा, मनुष्यको जीवनमा एउटा चाहिँ नि टर्निङ पोइन्ट आउनुपर्छ, चेन्ज आउनुपर्दछ. र हाम्रो सद्गुरुदेव श्री सतपालजी महाराजजीको दर्शन यो चाहिँ नि नयाँ कुनै दर्शन होइन. उहाँले लुप्त हुन लागेको हाम्रो अध्यात्मको अध्यात्म विद्यालाई उजागर गर्नुभएको मात्रै हो. र वास्तवमा बुझाउने परिपाटी फरक फरक हुन सक्छन्, त्यसमा उहाँको बुझाउने शैली जुन छ त्यो शैली सबैले चाहिँ बुझ्ने अनुकरण गर्न सक्ने सरल प्रकारको छ, र यस कारणले चाहिँ छिटो चेन्ज आउँछ. र अर्को कुरा, जसले आफूले चाहिँ नि साँचो अर्थमा मैले कुनै चिजको ज्ञान हासिल गरेको छु, मैले चन्दनको वृक्षको ज्ञान गरेको छु भनेदेखि मेरो साथमा आउने व्यक्तिलाई पनि मैले चन्दनको ज्ञान गराउन सक्छु नि. फलानु ठाउँमा चन्दनको वृक्ष छ, त्यसको सेन्ट यस्तो छ, त्यहाँ यति दूरी छ, यहाँ यसरी जान सकिन्छ, सारा कुराहरू त्यसरी गर्न सकिन्छ. जसलाई चन्दनको ज्ञान त छैन तर सुनि सुनाइमा उसले चाहिँ रटी रटाइमा शास्त्र पढेको भरमा चाहिँ चन्दनका कुरा गरियो भनेदेखि त्यो चन्दनको वास्तविक चाहिँ ज्ञान गराउन उसले सक्दैन. र सत्सङ्ग यस्तो वस्तु हो, यस्तो कार्यक्रम हो. सत्सङ्गले जीवनमा चाहिँ रूपान्तरण हुनुपर्दछ. र अहिले जसरी अब काठमाडौँमा भन्यो भनेदेखि त यति चाहिँ प्रदूषण बढेको छ नि. अब मास्क लगाएर मान्छे बाटो बाटोमा हिँडेका देखिन्छ, मुख बन्द गरेर हिँड्नुपर्ने स्थिति बन्यो, आफ्नो पहिचान नै गुमाएर हिँड्नुपर्छ. आफूले चाहिँ चिनाउनलाई अर्को साथीलाई नमस्कार गर्दा चिनेन भनेदेखि त्यो मास्क खोलेर अनि देखाएर बल्ल चाहिँ ए भनेर चाहिँ हात मिलाउने, नमस्कार गर्ने आदि इत्यादि सुरु भयो.
यो अत्यन्त प्रदूषण बढ्यो र यो प्रदूषणलाई समाप्त पार्नको लागि एउटा त चाहिँ नि हामीले यी चाहिँ प्रदूषित हावा फ्याक्ने भेहिकलहरूलाई कम गर्नु पर्यो अर्को कुरा चाहिँ नि हामीले बोट बिरुवाहरू लगाउनु पर्यो बोट बिरुवा लगाइसकेपछि के हुन्छ भनेदेखि बोट बिरुवाले जब चाहिँ सूर्यको प्रकाश हुन्छ त्यति बेला चाहिँ फोटोसिन्थेसिसको क्रिया गर्दछ त्यो फोटोसिन्थेसिस क्रियामा चाहिँ उसले जति पनि कार्बन डाइअक्साइडहरू लिने र अक्सिजनहरू अक्सिजन सब प्राणीहरूलाई अक्सिजन दिने बोट बिरुवाले यो काम गर्दछन् त्यो कति बेला सूर्य उदाएको समयमा र एउटा बाहिरी प्रदूषण समाप्त गर्नको लागि जसरी सूर्यले कार्य गर्दछ त्यसै गरी मनुष्यको मनभित्रका चाहिँ नि मल विक्षेप आवरणहरू कति कहिलेदेखि जन्म जन्मान्तरदेखि यहाँ पत्र पत्र बनेर बसेका छन् तिनीहरूलाई समाप्त गर्नको लागि सद्गुरु रूपी सूर्य जब चाहिँ नि प्राप्त हुन्छ अनि उसले उसको सत्सङ्गबाट चाहिँ नि हाम्रो मानसिक प्रदूषणहरू समाप्त हुन्छ र उसले चाहिँ नि सूर्यको कार्य गर्दछ यहाँ चाहिँ नि त्यो प्रदूषित मानसिक जुन प्रदूषणहरू छ ती प्रदूषणहरू आफूले लिने र त्यसलाई प्युरिफाई गरेर पठाउने चाहिँ नि एउटा फोटोसिन्थेसिसको कार्य चाहिँ नि सद्गुरुले गरेको हुन्छ बल्ल उसलाई चाहिँ नि गुरु भनिन्छ यो ज्ञान विज्ञान युक्त भनेर कृष्ण भगवान्ले भनेको कारण पनि यो विज्ञानमा आधारित छ र मानसिक प्रदूषण हटाउनको लागि हामीलाई सत्सङ्गको आवश्यकता पर्दछ र विराट सत्सङ्ग समारोह मैले भर्खरै हजुरलाई निवेदन गर्दै थिएँ जुन विराट फागुनमा हुँदैछ हाम्रो सद्गुरुदेव श्री सतपालजी महाराज उहाँका सत्सङ्ग बाणीहरूले ती प्रवचनहरूले जसरी चाहिँ अङ्गुलीमाल जस्तो राक्षस बुद्ध भगवान्को दुई चार शब्दबाट चाहिँ परिवर्तन भएर अङ्गुला चाहिँ अङ्गुठाहरू काटेर माला लगाउने जुन उसको नियति थियो त्यहाँबाट चाहिँ परिवर्तन भयो एउटा टर्निङ पोइन्ट आयो ऊ बौद्ध भिक्षु भनेर चाहिँ बुद्धका उपदेशहरूको चाहिँ प्रचार गर्दै हिँड्यो त्यसै गरी रत्नाकर डाकुको कुरा आउँछ नारद मुनिको सानिध्यबाट चाहिँ रत्नाकर डाकु परिवर्तन भएर वाल्मीकि ऋषि बन्न पुगे र समाजलाई यसरी रूपान्तरण गर्ने क्षमता सद्गुरुदेव श्री महाराजजीले चाहिँ त्यो क्षमता राख्नुहुन्छ र सत्काल समग्रमा भन्नुपर्दाखेरि सत्सङ्ग भनेर हामीले के बुझ्नु पर्यो भने अब बाहिरी आवरण पखाल्ने वातावरण पखाल्ने विज्ञानका फरक फरक सिद्धान्त छन् यो चाहिँ विचार पखाल्ने एउटा व्यवहारको रूपमा हामीले चाहिँ मनभित्रको कालो मैलो पखाल्ने मनलाई निर्मल बनाउने मनलाई नियन्त्रण गर्ने एउटा प्रक्रियाको रूपमा यसलाई बुझ्नु एउटा प्रक्रियाको रूपमा यो आउँछ र शब्दले के बताउँछ भनेदेखि सत्सङ्ग सत्य वस्तुको सङ्गत गर्ने कुरा हो अब सत्य वस्तु के हो अर्को प्रश्न हुन्छ हामीले चाहिँ केलाई सत्य मान्ने अब यो त यहाँसम्म छ कि यो यो मैले जुन मेरो शरीर भनेर भनिरहेको छु एउटा अङ्गको कुरा नगरौँ सारा शरीरकै कुरा गरौँ यो मेरो शरीर भनेको छु यो शरीर पनि सत्य छैन यसको रहस्यमा हामी विज्ञापन पछाडि फेरि प्रवेश गरौँ किनभने यो बृहत्तर विषय छ छिरेपछि फेरि बाहिर निस्किन सकिँदैन छोटो विश्रामको समय भएको छ हामी कुराकानीको क्रमलाई जारी राख्छौँ आज हामी भक्ति सम्वादमा छौँ र भक्ति सम्वादको यो बसाइमा आज कुराकानी गरिरहेका छौँ नेपाल मानव धर्म सेवा समितिका अध्यक्ष ठाकुर प्रसाद पौडेलज्यू छ उहाँले आफ्नो व्यक्तिगत अनुभव पनि यहाँ प्रस्तुत गरिरहनु भएको छ र उहाँको आफ्नो आध्यात्मिक अनुभव सँगसँगै नेपाल मानव धर्म सेवा समितिका दर्शन र त्यसका उद्देश्यहरूलाई पनि प्रकाश पारिरहनु भएको छ अझै हामी गहिरा गहिरा विषयवस्तुमा फेरि प्रवेश गर्नेछौँ छोटो विश्राम पछाडि भक्ति दर्शनमै रहनुहोला छोटो विश्राम पछाडि यहाँहरूलाई फेरि हार्दिक स्वागत गर्दछु भक्ति सम्वादमा र भक्ति सम्वादका साथमा यहाँहरूलाई साथ दिन म शिरोमणि दवाडी छु र मलाई साथ दिन फेरि आज नेपाल मानव धर्म सेवा समितिका अध्यक्ष ठाकुर प्रसाद पौडेल हुनुहुन्छ हामी यही सेरोफेरोमा कुराकानी गरिरहेका छौँ र अघि धेरै भक्तिभावदेखि लिएर धर्म संस्कार र हाम्रो कर्तव्यसम्मका कुराहरू उठेका थिए अब त्यसै गरी हामी नयाँ विषयवस्तुमा प्रवेश गर्छौँ अलिकति अब यो जनकपुरमा हुन लागेको कार्यक्रमको सन्दर्भलाई पनि जोडौँ न किनभने अलिकति अगाडिदेखि
आम जनसमुदायले यो कुरा थाहा पाउनु भयो भने त्यसको बृहत्तर लाभ उठाउन सक्नुहुन्छ कि भन्ने हिसाबले पनि यो जानकारी दिनु जरुरी जस्तो देखियो। फागुनमा जुन यहाँहरूले 8 र 9 गते सतपालजी महाराजज्यूकै उपस्थितिमा जुन जनकपुरमा गर्न आँट्नुभएको विराट सत्सङ्ग कार्यक्रम छ, जुन केही समय योभन्दा अघिल्लो पटक चाहिँ यहाँहरूले चितवनमा गर्नुभएको थियो नारायणगढमै, यो अब हुने कार्यक्रम कस्तो खालको स्वरूपको कार्यक्रम हो, त्यसबाट आम आध्यात्मिक क्षेत्रमा रुचि राख्नेहरूले कसरी लाभ लिन सक्नुहुन्छ, यसको बारेमा केही जानकारी पाउन? यो सत्सङ्ग त एउटा चाहिँ नि कस्तो भनिएको छ भनेदेखि हाम्रा जुन अनुभवी ऋषिमुनिहरू छन्, गङ्गा नहाए फल एक, सन्त मिले फल चार, सद्गुरु मिले अनन्त फल, कहे कबीर विचार। कबीर दासले के भन्नुभयो भनेदेखि गङ्गाको स्नान गर्न भनेर मान्छे त दौडा लगाइरहेको हुन्छ, तर गङ्गाको स्नान गर्दाखेरि एउटा फल मात्रै प्राप्त हुन्छ, त्यो के हो भनेदेखि यो शरीरको मैला समाप्त हुने हो। गङ्गा नहाए फल एक, सन्त मिले फल चार, सन्त महात्माहरूको सान्निध्य प्राप्त भयो भने त्यहाँ चार फल प्राप्त हुन्छ, सेवा सत्सङ्ग भजन दर्शन धर्म अर्थ काम मोक्ष, यी चाहिँ चार फल प्राप्त हुन्छ भनेर चाहिँ यसरी व्याख्या गरिएको छ। कबीरको जुन अनुभव गरेर उहाँले उतारेका कुराहरू छन् त्यसमा, र सद्गुरु मिले अनन्त फल कहे कबीर विचार, जहाँ साक्षात सन्त सद्गुरुको यो समयको महापुरुषको चाहिँ सान्निध्य प्राप्त हुन्छ, उहाँको दर्शन प्राप्त हुन्छ भनेदेखि त्यहाँ अनन्त फल प्राप्त हुन्छ कहे कबीर विचार। र 68 तीर्थको चाहिँ नि धाम, 68 तीर्थहरू त्यहाँ उपस्थित, गङ्गा जमुना सरस्वती लगायत सम्पूर्ण 68 तीर्थ को धाम चाहिँ नि त्यहाँ यसै पनि हाम्रो जनक मिल्न सक्छ। जनकपुर त यसै पनि हाम्रो चाहिँ पवित्र भूमि हुँदै हो, राम जानकीको मन्दिर त्यहीँ छ, र त्यहाँ चाहिँ नि भक्तहरू एउटा भक्ति एउटा आध्यात्मिक नगरी नै हो, र यस्ता चाहिँ नि देश विदेशबाट सन्त महात्माहरूको उपस्थिति हुनु त्यसमा पनि यो भक्तिका अभियन्ता, भक्ति मार्गका अभियन्ता, भक्ति सिकाउने जुन महापुरुष हुनुहुन्छ सद्गुरुदेव श्री सतपालजी महाराज, उहाँको स्वयं उपस्थिति हुँदैछ, र यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रम हो। र यो यसले आज हाम्रा सन्ततिहरू के भएका छन् भनेदेखि पितामातालाई मान्दछन् तर पितामाताले भनेको चाहिँ मान्दैनन्, त्यहाँनिर चाहिँ फरक परिराखेको छ। र वास्तवमा पुत्र कस्तो हुनुपर्ने हो, पिता कस्तो हुनुपर्ने हो, पिताले कस्तो संस्कार दिनुपर्ने हो, र त्यो संस्कार कति बेलादेखि दिनुपर्ने हो, यो कुरा चाहिँ हामीले त्यहाँ प्रष्ट बुझ्न पाइन्छ। र फेरिबाट हाम्रो सनातन संस्कृतिको महानतालाई हामीले त्यहाँ चाहिँ बुझ्ने एउटा मौका पाइन्छ यस्ता महापुरुषहरूको सान्निध्यमा। जसरी सूर्य उदाइसकेपछि यो बाहिरको चाहिँ प्रदूषणहरू समाप्त हुन्छ एउटा फोटोसिन्थेसिस क्रियाद्वारा, त्यसरी नै त्यहाँ चाहिँ सन्त सद्गुरुको जहाँ सान्निध्य प्राप्त भयो त्यहाँ पनि के हुन्छ भनेदेखि हामीलाई चाहिँ नि त्यो मानसिक प्रदूषण समाप्त हुन्छ, ज्ञान प्राप्त हुन्छ, हामी एउटा यो सदियोँदेखि चाहिँ हाम्रो आत्मभोगको छ। के भनिएको छ भने 5 तत्त्वका देह बनाए खुब खिलाबै रोज, यो 5 तत्त्व त हजुरलाई अब त बताइराख्नु पर्ने, हाम्रा दर्शकहरूले पनि बुझिसक्नु भएको छ, 5 तत्त्वले यो शरीर बनेको छ। 5 तत्त्वका देह बनाए खुब खिलाबै रोज, आत्मा त भोका पढे पाएन भक्ति भोज, यो आत्मा चाहिँ भोकै छ, यसले भक्ति रूपी भोजन नपाएसम्म यो सधैँ भोकै रहन्छ। यो भोको हुँदाखेरि चाहिँ के हुन्छ भने मनुष्यको आत्मबल हुँदैन, आत्मबल नभएपछि विवेक पनि हुँदैन, विवेक नभएपछि कार्य सम्पन्न हुँदैन, कार्यमा बाधा बनिरहन्छ विवेक नभएपछि। विवेकले गरिएको कार्य छ भनेदेखि फेरि त्यहाँ बाधा व्यवधान आउँदैन, त्यहाँ सहमति बन्छ। त्यो आत्मबल भनेको त ऊर्जा हो, ऊर्जा चाहियो, र त्यसको लागि चाहिँ नि हामीले यस्ता महापुरुषको सान्निध्य प्राप्त गरिसकेपछि सूर्य उदाएर एउटा त हामीले चाहिँ नि ताप पाइन्छ, अर्को चाहिँ नि वातावरणको प्रदूषण समाप्त हुन्छ, दुईवटा लाभ हुन्छ। त्यसरी नै सद्गुरुको सान्निध्यबाट पनि मानसिक प्रदूषण समाप्त हुन्छ र त्यो तृष्णाको ताप समाप्त हुन्छ र फेरि चाहिँ सन्तुष्टिको राप हामीलाई प्राप्त हुन्छ। आखिर कुरा त यो पछिल्लो समयमा आएर जुन एक प्रकारको मोटिभेसन भन्ने आधुनिक शब्द प्रयोग गरिन्छ नि, कुरो त यही हो नि, सत्सङ्ग भनेको होइन र मान्छेमा एक प्रकारको परिवर्तन ल्याउनको लागि गरिने विचारको आदान प्रदान त हो नि। अहिले पछिल्लो समयमा मोटिभेसन भनेर बढी बुझिन्छ, त्यो चाहिँ के नहो भन्ने मान्छेलाई बढी लागेको छ, तर त्यो धर्म संस्कारसँग जोडिएका शब्दहरू आउने बित्तिकै मान्छेलाई एक प्रकारको यो चाहिँ अब एकदम बुढाबुढीले गर्ने काम हो भन्ने ढङ्गबाट बढी बुझिएको छ। त्यसकारण
यो सत्सङ्गबाट आत्मालाई परिवर्तन गराउने जुन कुरा यहाँले गर्दै हुनुहुन्छ, अब यो यही अभियानसँग जोडेर हामीले कुरा गर्दाखेरि चाहिँ नेपाल मानव धर्म सेवा समितिको यो अभियान चाहिँ अहिले कुन कुन ठाउँमा कसरी विस्तार भएको छ नेपालको समग्र क्षेत्रलाई हेर्दाखेरि चाहिँ? हाम्रो यसरी त यो मेचीदेखि महाकालीसम्म नै विस्तार भएको छ सबै ठुला सहरहरूमा। कतै अब यता बैतडी डडेलधुरासम्म पनि हाम्रो आश्रमहरू, यो कुनै यस्तो हामीलाई छैन कि एउटा ठुलो सहरलाई मात्रै हामीले चाहिँ नि समातेर जाने भन्ने कुरा छैन। समग्र मानवले यो मौका पाउनु पर्दछ र सबैलाई एउटा प्रचारको केन्द्र यो हाम्रो जुन सत्सङ्ग सुन्ने सुनाउने र यो चाहिँ नि आत्मज्ञानको दीक्षा प्राप्त गर्ने सेन्टर चाहिँ नि ठाउँ ठाउँमा दिन पाए हुन्थ्यो भन्ने हामीलाई लागेको छ। किनभने हाम्रो उद्देश्य त ऋषिमुनिहरूकै उद्देश्य हुनु पर्यो, सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामय, सर्वे भद्राणी पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। सबै सुखी हुन्, सबैले यो ज्ञान प्राप्त गरून्, सबैलाई सत्सङ्ग मिलोस्, सबैलाई सन्त महापुरुषको सान्निध्य प्राप्त होस्, हामी त्यो चाहन्छौँ र त्यही अभियानमा हामीले कार्य गरिरहेका छौँ। र अलिकति हजुरले चाहिँ नि बुढाबुढी भइसकेपछि यो गर्नुपर्ने भन्ने कुरा गर्दै हुनुहुन्थ्यो नि, हाम्रो सोचाइपछि त्यो किसिमको बढी देखिन्छ के हजुर, ढल्केपछि गर्ने काम हो भन्ने बढी छ। यो समाजको रिफ्लेक्सन हजुरले दिनुभएको छ, यो शब्दले त्यो बताउँछ, धेरैको बुझाइ यस्तो छ। र हाम्रो आश्रममा यदि हजुरले गएर हेर्नुभयो भनेदेखि शनिबार हजुरलाई म गौशालामा निमन्त्रणा गर्न चाहन्छु, हाम्रो आश्रममा आउनुहोस्। त्यहाँ चाहिँ हजुरले 70% युथहरू पाउनुहुन्छ, अरू बाँकी मिसमासमा चाहिँ हजुरले 70% युथहरू चाहिँ त्यहाँ जानुपर्छ, किनभने यो त साइन्टिफिक रहेछ, यो हामीलाई चाहिँ हाम्रो बाल्यकालदेखि नै आवश्यक हुने चिज रहेछ यो सत्सङ्ग भन्ने कुरा। यो त ज्ञान विज्ञानमा आधारित रहेछ, यो त सिद्धान्तको दर्शनको कुरा मात्रै होइन रहेछ, त प्र्याक्टिकल गर्ने कुरा रहेछ भन्ने कुरा चाहिँ जसले बुझ्यो ऊ त चाहिँ नियमित त्यसमा सरिक हुन्छ। र आफ्नो विद्यालय 6 दिनसम्म पढ्न पाइयो, शनिबार 1 दिन गएर चाहिँ त्यहाँ ज्ञान गुणका कुरा सुनेर फ्रेस हुने रहेछ। र यसमा के हुन्छ भने एउटा दिमागलाई पनि कन्ट्रोल गर्न सकिने, मनलाई कन्ट्रोल गर्न सकिने। जब पढ्दैछ मन संसारमा विचरण गरिरहेको छ भनेदेखि त त्यो पढेको बुझ्न समय लाग्छ, र जब मन एकाग्र गर्ने विद्या सिकिन्छ, मनलाई जब सेन्ट्रलाइज गर्ने विद्या सिकिसकेपछि के हुने रहेछ भनेदेखि त्यो घन्टौँ पढेर सिक्ने कुराहरू आधा घन्टामा 10-15 मिनटमै त्यसलाई चाहिँ सिक्न सकिने। र हाम्रा विद्यार्थीहरू, हाम्रो आश्रममा आउने युवा भाइ बहिनीहरूले कसैले चाहिँ गोल्ड मेडल पाएका छन्, कसैले चाहिँ नि ब्याच टप गरेका छन्, यो यस्तो यस्तो चाहिँ नि त्यो के हुने रहेछ भनेदेखि उनीहरूको भौतिक क्षेत्रलाई पनि विकास गर्दो रहेछ। मनलाई एकाग्र गर्न सकियो भनेदेखि त मन जहाँ फोकस भयो त्यो त सबै तानिहाल्छ। मनको चञ्चलताले आज समस्या भएको, आज संसारले एरोप्लेनको ब्रेक बनायो, गाडी मोटरहरूको ब्रेक बनायो, मोटरसाइकलको ब्रेक बनायो, सबै कुराको ब्रेक बनाएको छ। तर यो संसारमा दौडिरहेको, भर्खरै अमेरिका पुग्छ, भर्खरै चाइना पुग्छ, जापान पुग्छ, यो मनको ब्रेक के हो त? यो मनको ब्रेक कसैले बनाउन, विज्ञानले बनाउन सकेको छैन। मनको ब्रेक चाहिँ नि हाम्रो अध्यात्ममा प्राप्त हुन्छ। जब मनको ब्रेक पाइसकेपछि फेरि चाहिँ नि हामी जुन कार्य गर्छौँ त्यो कार्य गर्ने इफिसियन्सी त्यो बढेर जान्छ, र बढेर गइसकेपछि यस्ता कति चाहिँ नि हाम्रा अहिले भेजिटेरियन विद्वानहरू जो देखा पर्नुभएको छ उहाँहरू भेजिटेरियन हुनुहुन्छ, र भेजिटेरियन हुनु पनि त्यतिकै आवश्यकता रहेछ। किनभने हाम्रो सर्वै भवन्तु सुखिनको जुन सिद्धान्त हो नि, यसले त अरूलाई पनि बाँच्न दियो, आफू पनि बाँच्नुपर्छ, अरू पनि बाँच्नुपर्छ भन्ने सिद्धान्तलाई मान्यो। र भगवान्ले सृष्टि गर्दा पनि हरेक जीवको चाहिँ रचना गर्दाखेरि पनि त्यही प्रकारले गर्नुभएको छ, सबैको आफ्नो महत्त्व र अस्तित्व छ। अब साँपहरू जब बाहिर निस्किन थाल्दछ नि त्यति बेला हेर भूकम्प आउने खतरा हुन्छ भन्ने कुरा बुझ्न सकिन्छ। अनि त्यस्तो प्रकारले चाहिँ नि कतिपय त्यस्ता प्राणीहरू कराउँछन्, त्यो कराउँदाखेरि त्यसको स्वरले तिनीहरू कति बेला कराउँछन् भन्ने कुराहरू सबै एउटा ज्ञान विज्ञानमा आधारित छ। र सबै यो सृष्टि ईश्वरको सृष्टिमा सन्तुलित भएर रह्यो भनेदेखि बल्ल यो चाहिँ नि उहाँलाई पनि यो सृष्टि बनाएको बडा आनन्द लाग्छ। उहाँलाई आनन्द दिनु नै हामीले आफूले आनन्द प्राप्त गर्नु हो, र यसमा डिस्टर्बेन्स ल्याउनु हुँदैन। मानवका भोजनहरू त्यही प्रकारका दुध, दही, घिउ, मेवा, मिष्टान्न, अनेक प्रकारका पदार्थहरू छन्। यति हुँदाहुँदै पनि मनुष्यले चाहिँ नि प्राणी हिंसा गरेर चाहिँ हामीले आज बुद्धको पूजा त सबैतिर गर्छौँ, अहिंसावादी हुनुहुन्थ्यो नि बुद्ध त,
र हामीले बचपनदेखि नै त्यो काठमारको भोजनदेखिबाट हाम्रा सन्ततिहरूलाई पनि भेजिटेरियन त्यस्तो शाकाहारीतिर लग्यौँ भनेदेखि उनीहरूमा पनि विचारहरूको पनि त्यही प्रकारले चाहिँ एउटा सद्भाव, यो त एउटा तथ्य नै छ नि होइन र जस्तो एकातर्फबाट भन्ने हो भने त अब जुन हामीले भन्छौँ भेज र ननभेजको कुरा गर्छौँ, अब अर्को हत्या नगर्ने हिसाबले त त्यो आफै धर्म पुण्य कमाउने काम हुँदै हो, तथापि अन्तर जुन हाम्रो शरीरको एउटा संरचना छ त्यसले पनि त यो पोजिटिभ जो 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 अलिकति भेजमा विश्वास गर्नुहुन्छ उहाँ चाहिँ अलिक पोजिटिभ थिङ्किङको बढी बन्ने गरेको त एउटा अध्ययनले पनि त देखाएको छ नि, उहाँका सकारात्मक सोचहरू पनि बढी आउने, उहाँको शनि सानिध्यमा बस्दा आफूलाई पनि आनन्द आउने, भनेपछि यस्तो कुराहरूलाई चाहिँ अबको पिँढीले बढी महत्त्व दिनुपर्ने जरुरी छ एकदम। यही प्रसङ्गमा एक दुईवटा कुरा, एउटा अभिभावक पनि हुनुहुन्छ यहाँ होइन, अब जो अहिलेका नवयुवा युवतीहरू हुनुहुन्छ विभिन्न क्षेत्रमा लागिरहनु भएको छ, धेरै संस्कृति भन्दा पनि त्यो क्षेत्रमा बढी विकृति नै छ, तुलनात्मक रूपले तौलिने हो भने एकदम त्यस्तो विकृतिमा बढी डुब्नु भएको समुदायलाई एक दुई तिन भनेर केही टिप्स दिन सक्नुहुन्छ, समयमा बुझ्नुपर्ने कुराहरू, अहिलेको बेलामा बुझ्नुपर्ने कुराहरू? यो त हाम्रो मानव धर्म सेवा समितिमा सत्सङ्गमा आइसकेपछि अनगिन्ती अङ्गुली माल जस्ताहरू, अनगिन्ती रत्नाकर्णाको जस्ताहरू परिवर्तन भएर अहिले उहाँहरूले त सत्सङ्ग सुनाउनुहुन्छ, ज्ञानका कुराहरू अरूलाई पनि सिकाउनुहुन्छ, जसरी बुद्धको साथमा चाहिँ नि अङ्गुली माल पनि बौद्ध भिक्षु भनेर चाहिँ नि यो पञ्चशीलका सिद्धान्तहरू सुनाउँदै हिँड्नुभयो होइन, ज्ञान बाँड्दै हिँड्नुभयो, त्यस्तै अनगिन्ती छन्। र एउटा मलाई यो हाम्रो सिलगढीको साइडमा आदिवासीहरू बस्ने एरिया छ, त्यहाँको एउटा टोटल क्षेत्रकै मैले कुरा गर्दैछु, त्यहाँ के गर्ने भनेदेखि उनीहरूले दिनभरि चिया बगानमा गएर काम गर्ने, अनि दिनभरि कमाएको पैसा साँझ पैसा बुझ्ने, पैसा बुझेर गएर चाहिँ नि पहिले भट्टीमा चाहिँ नि त्यहाँ हडिया भन्दा रहेछन् त्यो हडिया पिउने, अनि घर आउने, घर आएर श्रीमतीलाई पिट्ने, अनि झगडा गर्ने, अनि श्रीमती भागा भाग गर्नुपर्ने, अनि यस्तो प्रकारको जीवन त्यहाँ चलिरहेको संस्कारकै रूपमा त्यसले चाहिँ नि पुरा जरा गाडिसकेको रहेछ, भारत सरकारले पनि त्यसलाई चाहिँ समाधान गर्न नसकेको, मैले भारतको कुरा गर्दैछु अहिले। र त्यसमा चाहिँ हाम्रो मानव धर्मका चाहिँ नि सन्त महात्माहरू त्यहाँ गएर चाहिँ सत्सङ्ग सुनाउन थालेपछि पहिले घरमा बस्ने चाहिँ ती महिला दिदीबहिनीहरूले सुन्न थाल्नुभयो, अनि कोही एकात घरमा बस्ने चाहिँ दाजुभाइहरूले पनि सुन्न थाले, सुन्दै गर्दाखेरि चाहिँ उनीहरू त आदत त गएको छैन तर सुन्दै गर्दाखेरि के हुने रहेछ भनेदेखि उनीहरूमा पनि कता कता लाज हुने रहेछ, ए अब यसलाई देख्ला कि म त त्यहाँ बसेको थिएँ, त्यहाँ सत्सङ्ग सुनेको थिएँ, हाम्रो महात्माले देख्नुहुन्छ कि हाम्रो फलानु साथीले देख्छ कि भन्ने त्यो अलिकति त्यस्तो भावना जागृत हुँदै गइसकेपछि अनि उनीहरूमा चाहिँ त्यो ज्ञानको दीक्षा लिने चाहिँ भावना जाग्यो, ज्ञानको दीक्षा लिइसकेपछि त के भयो मान्छेको चाहिँ त्यो माछा मासु खाने पैसा पनि बच्यो, त्यो हडियामा दिने पैसा पनि बच्यो, अनि अरूलाई चाहिँ नि घरको व्यवस्था एकदम चाहिँ नि सुन्दर बन्न थाल्यो, घरमा एउटा चाहिँ नि के भने मेलजोलको वातावरण, मेलमिलापको अवस्था सिर्जना भयो। एउटा हाम्रो गुरु महाराजजीले सुनाउनुहुन्छ, इफ देयर इज लाइट इन द सोल द पर्सन विल बी ब्युटी, इफ देयर इज ब्युटी इन द पर्सन देयर विल बी हार्मोनी इन द हाउस, इफ देयर इज हार्मोनी इन द हाउस देयर विल बी अर्डर इन द नेसन, इफ देयर इज अर्डर इन द नेसन देयर विल बी पिस इन द वर्ल्ड। र हामीले त चाहिँ कहीँबाट सुरु गरेरै त बल्ल विश्व शान्ति हुने हो, र जब चाहिँ कुनै व्यक्तिको आत्मप्रकाशित हुन्छ, आत्मप्रकाशित भएपछि बल्ल व्यक्तिमा सुन्दरता झल्किन्छ, बाहिरी सुन्दरताले सुन्दरता हुँदैन, भित्र आत्मप्रकाशित हुनु पऱ्यो, र त्यसरी आत्मप्रकाशित भइसकेपछि चाहिँ घर घरमा के हुन्छ एउटा आनन्दको वातावरण हुन्छ, मेलजोलको वातावरण हुन्छ। जब घर घरमा चाहिँ एउटा चाहिँ मेलजोलको वातावरण सकारात्मक सोचहरू तयार हुन्छ अनि त्यसपछि देशमा पनि सुशासन हुन्छ, जब सबै देशहरूमा सुशासन हुन्छ त्यहाँ चाहिँ विश्व शान्ति बल्ल त्यहाँनिर गएर हुने हो। अहिले हामीले यहाँ चाहिँ विश्व शान्तिका कुरा त गर्छौँ तर इराकमा युद्ध भइरहँदाखेरि के हुन्छ भनेदेखि त्यहाँको चाहिँ तेल जलेर समाप्त भइरहन्छ, अनि त्यहाँको तेल चाहिँ समाप्त हुनु भनेको के भने यहाँको तेल महँगाई हुनु हो, हामीलाई तेल महँगो आउनु हो, तेल महँगो आएपछि हामीले मार पऱ्यो,
र विश्वमै शान्ति भयो भने विश्वमै विश्वले आनन्द पायो कोही पनि अशान्ति छ भने त्यसको कतै न कतै चाहिँ नि त्यसको चाहिँ नि हामीले पनि विवरण परिराखेको हुन्छ यही कारणले चाहिँ नि हाम्रा ऋषि मुनिहरूले सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया यो चाहिँ सिद्धान्त लिनु भने समग्रमा भन्नुपर्दा अहिले मैले यहाँलाई प्रश्न लक्षित गरेको थिएँ युवा समुदायले बुझ्नुपर्ने अबको समयमा जो विकृतिमा बढी उन्मुख हुनुहुन्छ जसले संस्कृतिलाई त्यति महसुस गर्नुभएको छैन उहाँहरूले सकेसम्म चाहिँ ज्ञान र आफूबाट परिवर्तनको सुरुवात गराएर जो सत्सङ्गबाट हुन्छ कि धर्म भक्तिभावबाट हुन्छ कि एक प्रकारको परिवर्तन चाहिँ आफैबाट ल्याउनु पर्ने जरुरी चाहिँ ठान्नुहुन्छ एकदम आफैबाट सुरु गर्नुपर्छ राम्रो कर्म कहीँबाट सुरु गर्नुपर्छ आफैबाट सुरु गर्नुपर्छ अझ साँच्चै भन्यो भने युवा समुदायले अलिक बढी यो विषयमा सोच्नुपर्ने जरुरी देखिएको छ युवा समुदायले सोच्नुपर्ने अत्यन्त आवश्यक छ युवा नै भोलिका कर्णधार हुन् तर युवा भन्दै गर्दाखेरि के रहेछ भनेदेखि अब हामी एक स्टेप पार गरिसक्यौँ हामी पार गरिसक्यौँ भने हामी चुप लागेर बस्यौँ भनेदेखि फेरि घरमा घर घरमा संस्कार कसले दिने हजुर हामी जोडिएपछि त बल्ल ती युवाहरूले सिक्ने हुन् हामीले सतसङ्गका संस्कारका अध्यात्मका कुराहरू जब हामीले अँगाल्दछौँ हामीले अपनाउँदछौँ हामीले ध्यान साधनाका कुराहरू जब चाहिँ प्र्याक्टिकल रूपमा गर्न थाल्दछौँ अनि त्यसपछि त्यसको चाहिँ असर त्यसको प्रभाव त्यसबाट प्रेरणा हाम्रा युवा सन्ततिहरूले पाउने हुन् तर हामीले पनि आफूले पनि अपनाउन एउटा चाहिँ बिरालो बाँध्ने चलनमा मात्रै गएर चाहिँ हामीले पूजा पद्धति गऱ्यौँ अनि भोलिका दिनमा चाहिँ युवाहरूले सिक्ने कुरा त आउँदैन भनेपछि अभिभावकले पनि त्यो कुराको एउटा वातावरण बनाइदिनु पर्यो त्यो अवस्था सिर्जना गर्नु पर्यो युवाले त आफैले बोध गरेर अगाडि बढ्नु त सधैँ छ अब अहिले हाम्रो वास्तवमा कस्तो भयो भन्नुहुन्छ भनेदेखि बिरालो बाँध्ने चलन पिताजीले चाहिँ श्राद्ध गर्ने बेलामा त्यो पायस बनाएको श्राद्धमा चढाउनु पर्ने पितृहरूलाई पिण्ड दिनुपर्ने पायस बनाएको खिर बनाएको बिरालोले जुठो हालिदियो जुठो हालेपछि त अब जुठो त पितृलाई चढाउनु भएन अनि त्यसपछि त्यो बिरालोलाई डोकाले थुनेर फेरि चाहिँ अर्को प्रसाद बनाएर अनि फेरि पितृलाई चढाउने काम भयो समयको अन्तराल समय सँगसँगै के भयो भनेदेखि अब पुत्रले फेरि चाहिँ पिता स्वर्गीय हुनुभयो पुत्रले श्राद्ध गर्ने बेला आयो त्यो पुत्रले के बुझेन भनेदेखि यो पिताजीले चाहिँ किन बिरालोलाई थुन्नुभएको थियो भन्ने कुरा उसले बुझेन घरमा बिरालो छैन श्राद्ध गर्नुपर्ने हो कहाँबाट बिरालो ल्याउने होला भनेर बिरालो खोज्ने उसलाई चिन्ता भयो बिरालो खोजेर ल्याएर डोगाले थुनेर अनि त्यसपछि उसले चाहिँ प्रसाद बनाएर श्राद्ध गर्न थाल्यो भनेपछि उसले त्यसलाई विश्लेषणै गर्न विश्लेषण गरेन त्यो चाहिँ वास्तवमा जड के हो त किन पिताजीले चाहिँ यो बिरालोलाई डोकाले थुन्नु भएको थियो भन्ने कुरा उसले सोधेन र हामीले चाहिँ अध्यात्मका यस्ता रहस्यका कुराहरू सोध्नु पर्यो जिज्ञासा उठाउनु पर्यो अर्जुनले सोध्दै गर्दाखेरि जिज्ञासा बढाउँदै लैजाँदाखेरि चाहिँ कृष्ण भगवान्ले जवाब दिँदै गर्दाखेरि अनि त्यसपछि एउटा मोड यस्तो आयो मलाई त्यो चाहिँ दिव्य नेत्र प्रदान गर्नुहोस् प्रभु त्यो आत्मज्ञानको दीक्षा मलाई दिनुहोस् एउटा टर्निङ पोइन्ट आयो त्यसै गरी हामी चाहिँ बिरालो बाँध्ने चलनमा नगएर हामीले चाहिँ सोध्नुपर्छ खोज्नुपर्छ यसको वैज्ञानिक तथ्य के हो त हामीले गाईको गोबरले लेप्ने गर्थ्यौँ अहिले त सिमेन्टेड हुन थाले त्यसमा त एन्टिबायोटिक तत्त्वहरू छ नि गाईको गोबरमा गहतमा र सबै कुराको साइन्टिफिक महत्त्व छ र ज्ञान विज्ञान भनेको के हो भनेदेखि हामीले यसरी ज्ञान विज्ञान भन्दाखेरि चाहिँ समग्र चाहिँ भौतिक र अध्यात्मलाई बुझिन्छ विज्ञान मात्रै भन्दाखेरि भौतिक मात्रै बुझिन्छ ज्ञान विज्ञान सहित जाँदाखेरि चाहिँ सबै कुरा साइन्टिफिक छ हाम्रो सनातन संस्कृति पनि साइन्टिफिक छ ठिक छ भनेपछि अब समग्रमा भन्नुपर्दाखेरि हरेक कुरालाई गहिरेर विश्लेषण गरेर हामीले त्यसलाई अपनाउन सक्यौँ भने त्यो अत्यन्त परिणाममुखी हुन्छ समग्रमा बुझ्नुपर्दा त्यही कुरा नै आयो एकदम एउटा कुरा उठाउन मन लाग्यो किनभने यहाँहरूले यो रक्तदानलाई अत्यन्त महत्त्वपूर्ण महत्त्वका साथ उठाउनु भएको छ किनभने रक्तदानमा उत्कृष्टता हासिल गरेको संस्थाको रूपमा पनि त्यो पनि महिलाहरूको रक्तदानमा होइन नेपाल मानव धर्म सेवा समिति अग्रपङ्क्तिमा छ अब दान र पुण्यको कुरा पनि अहिले हामी गरिरहेका छौँ एउटा प्रतिष्ठित संस्था जसले एउटा पुरस्कृत हुने अवसर समेत प्राप्त गर्यो त्यो पनि महिलाहरूको रक्तदानको अभियानमा यो रक्तदान जीवनदान भनिन्छ त्यसलाई अध्यात्मसँग जोडेर भन्नुपर्दाखेरि त्यो कस्तो किसिमको दान हो र यसको महत्त्वलाई पनि अलिकति स्पष्ट पारिदिनुहोस् न यहाँहरूको आफ्नो अनुभवको हिसाबले रक्तदान जीवनदान आत्मज्ञान अति महान भनेर हाम्रो एउटा स्लोगन पनि छ एकपल्ट यसलाई फेरि दोहोऱ्याउन रक्तदान जीवनदान आत्मज्ञान अति महान आत्मज्ञान अति महान र यो जो अध्यात्मबाट अभिप्रेरित हुन्छ उसले त सर्वे भवन्तको सिद्धान्तलाई चाहिँ
उसले वन्दना मात्रै गर्दैन प्र्याक्टिकल गर्छ र आफूसँग चाहिँ भएको एक्स्ट्रा भएको ब्लडबाट चाहिँ नि कसैको जीवन रक्षा हुन सक्छ भनेदेखि त्यसलाई चाहिँ नि हामीले त्यो एउटा परोपकार हो भौतिक परोपकार हो हालाकि सबै कुराहरू लास्टमा गएर अध्यात्मसँग जोडिन्छन् कहीँबाट भौतिकबाटै सुरु गर्दै हामी अध्यात्ममा प्रवेश गर्ने हो यो शरीर पनि भौतिक नै हो र त्यसरी चाहिँ नि अरूको जीवन बचाउन सकिन्छ भनेदेखि त्यस्तो कार्य त गर्नुपर्दछ परोपकार पुण्याय पापाय परपीडनम अनि त्यही सन्दर्भमा हाम्रा महिला दिदीबहिनीहरू यति सक्रिय हुनुभयो दाजुभाइहरूको पनि उत्तिकै सहभागिता छ तर अन्य संस्थाहरूमा चाहिँ दिदीबहिनीहरूको सायद सङ्ख्या कम भएर होला र हाम्रो यो मानव धर्म सेवा समितिमा आबद्ध हुने महिला दिदीबहिनीहरूको सङ्ख्या चाहिँ नि सर्वोत्कृष्ट भएर हामीले चाहिँ नि त्यसको शील्ड पनि प्राप्त गऱ्यौँ यसै पनि परोपकार पुण्याय त भनिहालिन्छ होइन परोपकार गर्नु पुण्य हो अब रक्तदान गर्दाखेरि त ऊ जीवन जीवनै बचाउन सकिने किनभने अहिलेको आवश्यकता यो पनि हो स्वास्थ्यको सङ्कट परिरहेको समयमा रक्तदानको अभियान पनि चलिरहेको छ मैले स्मरण एउटा के गराउन खोजेको भने जसरी यहाँहरूले महिलाहरूलाई उत्प्रेरित गराएर रक्तदानको अभियानमा जुटाउनु भयो त्यसै गरी अरू अरूले पनि यो कुराबाट पाठ सिक्नुपर्छ भन्ने कुरालाई मैले प्रसङ्ग जोड्न खोजेको हुँ अब लगभग हाम्रो कुराकानीको क्रमलाई टुङ्ग्याउनु पर्ने बेला पनि भइसकेको छ है नेपाल मानव धर्म सेवा समितिका धेरै कुराहरू बुझ्न पनि पाइयो जाँदा जाँदै अब हामी अन्तिम घडीमा आइपुगेको हुनाले यो कुराको आजको बसाइको केही त्यस्तो विषयवस्तु छ जुन अन्तिममा एउटा संस्मरण स्वरूप आम दर्शकलाई सम्बोधन गर्ने अकबर बादशाहले बिरबललाई मात्रै धेरै माया गर्नु रहेछ सबैले त्यो कुरा सबै सभासदहरूले त्यो थाहा पाएछन् त्यो थाहा पाइसकेपछि अकबरसँग चाहिँ उनीहरूले चाहिँ कम्प्लेन गरे त्यो हजुरले किन धेरै चाहिँ बिरबललाई मात्रै यत्रो चाहिँ नजिकमा राख्नुहुन्छ भन्दाखेरि चाहिँ ठिकै छ अब तिमुरलाई पनि मैले नजिकमा राख्छु मैले टाढा कसैलाई पनि गर्दिनँ एउटा सभा बोलाए सभा बोलाइसकेपछि अकबर बादशाहले के गरे भनेदेखि एउटा बोर्डमा लामो रेखा चाहिँ खिचेर सबै सभासदहरूलाई यो तपाईँहरूलाई चाहिँ यो मैले रेखा खिचेर छोडिदिएको छु यो रेखालाई नमेटाइकन छोटो गर्नुहोस् छुन पनि पाइँदैन मेटाउन पनि पाइँदैन केही गर्न पाइँदैन यसलाई छोटो गरेर देखाउनुहोस् भन्ने प्रश्न आयो प्रश्न आएपछि सबै सभासदहरू जान्छन् केही प्रयास गर्छन् नछुइकन कसरी नछुइकन मेटाउन पनि पाइँदैन टेढोमेढो गराउन खोज्छन् अब त्यो सकिएन कसैले पनि अह हामीले सकेन भनेर जवाब दिए अनि लास्टमा चाहिँ बिरबललाई चाहिँ नि बादशाहले मौका दिए बिरबललाई मौका दिएपछि बिरबलले के गरे भने त्योभन्दा माथिपट्टि अर्को एउटा लामो रेखा खिचिदिए अर्को एउटा लामो रेखा खिच्ने बित्तिकै त्यो पहिले खिचेको रेखा स्वतः छोटो भयो छोटो छोटो गर्न त मेटाउनै पर्छ भन्ने कुरा त छैन नि त्यसै गरी हामीले हाम्रा चाहिँ जातिकुल परम्परा अनुसारका गरिआएका आफ्ना संस्कृतिहरू जे जे छन् व्रत उपासनाहरू जे जे छन् ती सबै गर्दै रहनुहोस् तर मानव धर्म सेवा समितिमा उपस्थित भएर यहाँहरूले आत्मज्ञानको लामो रेखा खिच्न चाहिँ नबिर्सिनुहोस् यही मेरो एउटा निवेदन रहेको छ हस् यहाँलाई धेरै धेरै धन्यवाद आफ्नो महत्त्वपूर्ण अनुभव विचार हामीसँग प्रस्तुत गरिदिनु भयो अझ यति बेर मैले विशेष धन्यवाद किन पनि दिनुपर्छ भने अलिकति अस्वस्थ हुँदाहुँदै पनि आएर हामीलाई समय दिनुभएको छ स्वास्थ्य लाभको कामना पनि गर्दछु र सिङ्गो टेलिभिजन परिवारको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ धेरै धेरै धन्यवाद छ भक्ति सम्वाद टेलिभिजन परिवार यो भक्ति दर्शन र हजुर दबाडी शिरोमणि दबाडीज्यूले यत्रो चाहिँ यो म्यानेजमेन्ट गर्नुभयो हाम्रा विचारहरू राख्ने मौका दिनुभयो र भक्ति दर्शन टेलिभिजन परिवार सबैलाई नेपाल मानव धर्म सेवा समितिको तर्फबाट धेरै धेरै धन्यवाद छ हस् धन्यवाद दर्शक महानुभावहरू आजको बसाइमा भक्ति सम्वादमा हामीले कुराकानी गऱ्यौँ समग्रमा नेपाल मानव धर्म सेवा समितिका गतिविधि र सनातन धर्म र हिन्दू संस्कार के हो सनातन धर्म के हो र धर्म र सेवाको अन्तर्सम्बन्ध के छ यी यावत कुराहरूमा गऱ्यौँ आफैबाट परिवर्तन सुरु नगरेसम्म साँचो धर्म प्राप्त हुँदैन भन्ने निष्कर्षमा पुग्दै आजको यो कार्यक्रमलाई यहीँ टुङ्ग्याउने अनुमति माग्दछु भक्ति सम्वादमा रहिदिनु भएको हुनाले यहाँहरू सम्पूर्ण दर्शकलाई हार्दिक धन्यवाद नमस्ते म शिरोमणि दबाडी बिदा माग्छु पूर्णमदः पूर्णमिदं पूर्णमिदं।